नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वदलीय बैठकमा महाअभियोग र संसद सुचारू गराउने विषयमा छलफल। एमसीसी बारे दलहरूकै भूमिका निर्णायक हुने सभामुखको भनाई। एमालेद्वारा बैठक बहिष्कार। निर्वाचनको सङ्घारमा सत्ता र प्रतिपक्षबीच बढ्यो दूरी। महाअभियोग प्रकरणले समयमै स्थानीय निर्वाचन हुनेमा आशंका। एमसीसी बारे दलहरूको फरक रणनीति। महाअभियोग बारे थप रणनीति तय गर्न काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। 4 न्यायाधीश विरुद्ध एमाले महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने पौडेलको टिप्पणी। आफ्नो सीमामा तनाव बढेपछि युक्रेनद्वारा रुससँग वार्ताको प्रस्ताव। 48 घण्टाको समय सीमा दिएको युक्रेन रुसको जवाफ कोर्दै। र 4 देशीय टी20 सिरिजको अन्तिम खेलमा नेपाल पराजित। आयरल्यान्ड 16 रनले विजयी। नेपालले विश्वकप छनौटका लागि पहिलो खेल ओमानसँग खेल्ने। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले स्वतन्त्र रूपमा संसद सञ्चालन गर्नका लागि सबै पार्टीसँग पहल गर्न तयार रहेको बताउनु भएको छ। आजको सर्वदलीय बैठकमा संसदको जारी अवरोध, एमसीसी सम्झौता र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग लगायतका विषयमा छलफल भएको थियो। सो बैठकपछि सभामुख सापकोटाले यी सबै मुद्दामा दलहरूकै भूमिका निर्णायक हुने भन्दै आफू रेफ्रीको भूमिकामा मात्र रहेको टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले असोज 3 गतेदेखि जारी अवरोध कायमै राखेको छ, जसका कारण सभामुख सापकोटाले सोमबार बोलाउनु भएको सर्वदलीय बैठकमा पनि एमाले सहभागी भएको थिएन। सरकार निर्वाचनमा हुमिएको बेला सत्ता घटककै सांसदले बाटो मोडेर प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता गरेपछि यस विषयमा भिन्न कोणहरूबाट विश्लेषण सुरु भएको छ। एमाले बाँकी 4 जना विरुद्ध पनि काउन्टर महाअभियोगको सङ्केत गरेको छ भने यसले निर्वाचनमा प्रभाव पार्ने समेत डर पैदा भएको छ। एक रिपोर्ट। न्यायालयको शुद्धिकरणको मागसहित अधिवक्ताहरू आन्दोलित भइरहेको अवस्थामा सत्ता घटकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध ल्याएको महाअभियोगलाई उचित ठानिए पनि गलत समयमा आएको विश्लेषण भइरहेको छ। यो महाअभियोग अदालतको शुद्धिकरणका लागि नभएको विश्लेषणका बीच आगामी सम्भावित राजनीतिक कोर्सलाई लिएर विभिन्न चर्चा परिचर्चा पनि सुरु भएको छ। अर्थात् सत्ता घटक दल एकीकृत समाजवादीका 14 सांसद विरुद्धको मुद्दा पेशी चढ्नु, भ्रष्टाचार र अनियमितताका मुद्दा अदालतमा विचाराधीन रहनु, सभामुख विरुद्धको मुद्दा लगायतको विषयले पनि महाअभियोग अघि बढेको विश्लेषकहरूको भनाइ छ। तर त्यसका लागि सत्ता घटकका दलहरू एमसीसी पास गर्न तयार भएपछि देउवा महाअभियोगमा सहमत भएको बुझिएको छ। अब एमसीसी टेबल गर्न सभामुख सकारात्मक देखिने छन् भने विरोधमा रहेका घटक दलहरू बहिष्कार गर्ने पक्षमा छन्। विश्लेषकहरूका अनुसार 14 सांसदको पेशी अघि सार्ने काम भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा भएको हो। यसले गर्दा गठबन्धन जोगाउन र एमसीसी संसदमा टेबल गर्न प्रधान न्यायाधीश विरुद्ध महाअभियोग ल्याउनु पर्ने बाध्यता देउवामा परेको हो। जस्तो अब त्यो पेशीमा चाहिँ माधव नेपालको पार्टी चाहिँ तपाईँको मान्यता प्राप्त गरेन भनेपछि गठबन्धन त टुट्ने भयो। अनि देउबा कहाँ त्यो प्रस्ताव लगियो अरे होइन। अब गठबन्धन टुट्छ, प्रधान न्यायाधीशलाई यसलाई नगर्ने हो भनेपछि अब सरकार पनि रहन्न, तिमी पनि रहन्नौ, हामी पनि रहन्नौ भन्ने खालको त्यो डिलिङ शेरबहादुरसँग भयो। अनि चाहिँ एमसीसीमा त्यही चाहिँ तपाईँको बार्गेनिङ भयो, एमसीसीमा पनि बार्गेनिङ भयो र यो सहमतिबाट यो प्रस्ताव अगाडि बढ्या हो। अब यसमा एउटा माधव नेपालको पार्टी जोडिया छ, एउटा चाहिँ तपाईँको एमसीसी जोडिएको भयो। तेस्रो चाहिँ माओवादीहरूका जो अपराधसँग सम्बन्धित केही केसहरू छन् तिनी केसहरूबाट उन्मुक्तिको कुरो होला सायद। तर महाअभियोग पास गराउन एमाले निर्णायक छ, जसका कारण जबरालाई सर्वोच्च फर्किन नदिन संसदमै महाअभियोगको विषय अड्काउने सम्भावना धेरै छ। यति मात्र नभएर सम्पत्ति शुद्धिकरण सम्बन्धीको मुद्दा पनि अघि बढाउने सत्ता गठबन्धनको तयारी छ। तर एमाले पनि संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीश विरुद्ध काउन्टर महाअभियोग दर्ता गर्न सकिने संकेत भने गरेको छ। एमाले प्रधान न्यायाधीश सहित संवैधानिक इजलासका सदस्यहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईलाई पनि महाअभियोग लगाउनु पर्ने बताउँदै आएको छ।
राणालाई अदालतबाट विदाई गरेपछि दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाएका छन्। उनी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकट मानिन्छन्। अदालतमा उनीलाई नेतृत्वमा ल्याएर सरकार र गठबन्धनले आफ्नो रुचिको काम अघि बढाउन सक्ने एमालेको विश्लेषण छ। सत्ता गठबन्धन र सरकारी रुचिको काम रोक्ने र दीपक कार्कीलाई कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्न नदिने एमालेको रणनीति बन्यो भने कार्की लगायतका 4 जना न्यायाधीश विरुद्ध पनि महाभियोग दर्ता हुन सक्नेछ। तर फैसलाकै भरमा महाभियोग लगाउन नमिल्ने तथा यसले निर्वाचन प्रभावित हुने भएकोले त्यो अपजस लिन भने एमाले अघि नबढ्ने धेरैको विश्लेषण छ। यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो त्यो वास्तवमा 3वटा कुरामा आधारित थियो। एउटा, अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसीसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। तर एमालेको जवाफी महाभियोग बाहेक पनि यो महाभियोगले अरू राजनीतिक परिदृश्य देखा पर्न सक्ने सम्भावना छ। सत्ता गठबन्धनमा रहेका 5 दल मध्ये 3 दल एमसीसी अघि बढाउने पक्षमा छैनन्। जनता समाजवादी पार्टीले स्पष्ट रूपमा किता क्लियर गरेको छैन। माओवादी अध्यक्ष प्रचण्डले त गत कार्तिक 3 गते नै प्रधान न्यायाधीश राणालाई भेटेर एमसीसी अदालतमा अड्काइदिन सहयोग मागेको कुरा बाहिरिएको थियो। अहिले पनि सत्ता घटक एमसीसीका विषयमा एक नभएको हुँदा संसदमा एमसीसी पेश गर्ने, तर एमसीसीमा असन्तुष्ट दलहरूले अदालतमा मुद्दा लगेर त्यसलाई अड्काउने उपायका लागि पनि महाभियोग प्रयोग हुन सक्ने आकलन छ। त्यस्तै एमालेलाई संसद खोल्न बाध्य पार्ने, संवैधानिक नियुक्ति खारेजी गर्ने तथा सत्ता घटकमै सहमति नभई दबावले मात्र घोषणा गरिएको निर्वाचन सार्ने रणनीतिमा पनि महाभियोग प्रयोग हुन सक्ने विश्लेषकहरू बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरेको महाअभियोग स्थानीय निर्वाचन नगराउने षड्यन्त्र भएको आरोप लगाउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा जारी एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेता ओलीले महाअभियोग प्रस्ताव गलत भएको बताउनु भएको हो। उहाँले सत्ता गठबन्धन 5 दल विरुद्ध एमाले एक हुन सांसदहरूलाई निर्देशन समेत दिनुभएको छ। त्यस्तै एमसीसी सहितको विषयमा एमालेलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्न गठबन्धनले काम गरिरहेको पनि अध्यक्ष ओलीको आरोप छ। अब बाँकी समाचार। बढ्दो राजनीतिक हस्तक्षेपका कारण न्यायालयको साख घट्दो क्रममा छ। आफ्नो हित अनुकूल राजनीतिक दलले चाहेको मान्छे न्यायाधीश बन्ने तथा अप्ठ्यारो पर्ने देखिए महाअभियोग लगाउने परिपाटी पछिल्लो समय बढ्दो छ, जसले संविधानवाद र स्वतन्त्र न्यायको सिद्धान्तकै धज्जी उडाएको छ। यस्तो अवस्था आउने गरी न्यायालयमा राजनीति कहिलेबाट छिर्यो त? एक रिपोर्ट। राजनीतिक दलहरूबीच आपसी समझदारी नमिलेपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हटाउन तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाएर जाने कदमबाटै न्यायालयलाई राजनीतिक दलहरूले प्रयोगको आधार बनाए। हुन त नेपालको न्यायपालिकामा 2047 सालबाटै राजनीति घुसेको यस क्षेत्रका जानकारहरू बताउँछन्। तर 2062-63 पछि न्यायालयमा अझ राजनीतिको हस्तक्षेप उच्च भएर आयो, जसको उत्कर्ष भने खिलराज रेग्मीलाई कार्यपालिका र न्यायपालिका दुवैको प्रमुख नियुक्त गर्नुभएको जानकारहरूको भनाइ छ। कतिपयले उनको यही नियुक्ति पछाडि राजनीतिक फाइदाको स्वाद चाख्ने बानी न्यायाधीशहरूमा समेत बढेको विश्लेषण गर्छन्। को पावरमा छ, को नेताको नजिक छ, त्यो कार्यकर्ताको चाकरी गर्ने न्यायाधीश हुनलाई, बढुवा हुनलाई अनि उनको घर दैला धाउने जुन संरचना बन्यो, जुन परिपाटी बन्यो र पछिल्लो चरणमा तपाईँले भने जस्तै अहिले त पछिल्लो चरणमा त्यो वारवार्ती छ, देखावटी रूपमा छ। अधिकांश मान्छेहरू न्यायाधीश बन्नको लागि कोही इमान्दार गएको छैनन्, फेरि त्यसमा सबै बदमास छन् भन्न सकिँदैन। दुवै पदमै भएर जुन उहाँ जानुभयो, संविधान बन्यो त्यो आफ्नो ठाउँमा छ होइन। उहाँले त अब मैले संविधान बनाएँ मेरै पालामा भन्ने होला, अरूहरूको पनि त्यो आफ्नो ठाउँ, तर संविधान त त्यति राम्रो बनेन। तर जे होस्, जुन खालको न्यायालयभित्रको परिपाटी जुन ढङ्गले अगाडि बढ्यो त्यो तपाईँले भने जस्तै राम्रोसँग अगाडि बढेन। उनी पछिका सबै प्रधान न्यायाधीशहरू कुनै न कुनै विवादमा फसेर नै बाहिरिन बाध्य भएका छन्। रेग्मीपछि दामोदर प्रसाद शर्मा कायम मुकायम प्रधान न्यायाधीश बनेका थिए। शर्माको कार्यकाल बिचौलिया र भ्रष्टहरूका लागि स्वर्णकाल स्थापित भयो।
आफ्नै भतिजालाई तत्कालीन पुनरावेदनको न्यायाधीश नियुक्त तथा सर्वोच्चमा न्यायाधीशहरूको गुटबन्दीले बदनामी कमाएका शर्माले सक्षम न्यायाधीशलाई स्थायी नगरी अवकाश दिए। शर्मापछि प्रधान न्यायाधीश बनेका रामकुमार प्रसाद शाहले केही सुधारको प्रयास गरे पनि उनी पनि विवाद रहित रहेनन्, जुन बाटो उनीपछिका कल्याण श्रेष्ठले पनि तय गरे। उनीपछि सर्वोच्चको नेतृत्वमा एकमात्र महिला प्रधान न्यायाधीशका रूपमा सुशीला कार्की भित्रिन्। उनले त महाभियोगको सामना समेत गर्नु पर्यो। तत्कालीन प्रहरी आइजिपी को हुने भन्ने विवादमा तत्कालीन सरकारले उनी विरुद्ध महाभियोग दर्ता गराएको थियो। पछि उनी विरुद्धको महाभियोग फिर्ता भए पनि आफू अनुकूल काम नगर्नेलाई यही अस्त्र प्रयोग गर्ने परिपाटी राजनीतिक दलहरूले सुरु गरे, जुन अस्त्र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि पनि प्रयोग भएको छ। उहाँहरूले चाहिँ एउटा निकास प्रधान न्यायाधीशले पनि म त छोड्दिनँ, म त बसेँ कि मलाई वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हटाऊ, होइन म हटियो भनेदेखि त महाभियोग ल्याऊ अथवा के गर भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो। तर अब उहाँकै आकाङ्क्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ र मलाई लाग्छ यसबाट के अरे सर्वोच्च अदालतको गतिरोध चाहिँ नि अब चाहिँ नि हट्नुपर्छ। यसरी बढ्दो राजनीतिक प्रभाव र भागबण्डाले न्यायालयको साग गिर्दो छ भने एकमात्र विश्वास रहेको संस्था धर्मराउँदैछ। तर यो अवस्था आउनुमा नियुक्ति प्रक्रियामै खोट रहेको जानकारहरू बताउँछन्। दोस्रो जनआन्दोलनपछि बनेको अन्तरिम संविधान मार्फत बदलिएको न्याय परिषदको संरचनाबाटै न्यायालयमा राजनीतिक हस्तक्षेप उच्च बनेको हो। सो नयाँ व्यवस्था अनुसार सर्वोच्चबाट प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश मात्र परिषदमा रहने भए। कानुन मन्त्री प्रधानमन्त्रीले पठाएका एक वकिल र नेपाल बारको सिफारिसमा अर्का वकिल गरी थप 3 जना न्याय परिषदमा रहने भए। यसले राजनीतिक सम्बन्ध भएका वकिलहरूलाई परिषदमा पुग्न सजिलो बन्यो भने यही संरचनाकै कारण 2070 साल र 71 सालको न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा उच्च देखियो। 70 सालमा त 1 दर्जन न्यायाधीशहरू शपथ लिएको भोलिपल्टै एमाले पार्टी कार्यालय पुगेर धन्यवाद ज्ञापन नै गरेका थिए। यसरी अदालतमा राजनीति घुसाएको एमाले अहिले आफू पानीमाथिको ओबानो बन्ने प्रयासमा छ। यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो त्यो वास्तवमा तीनवटा कुरामा आधारित थियो। एउटा अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसीसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। चौतर्फी विवाद र अराजकताका बीच न्यायालयलाई पनि राजनीतिक दलले गिजोलेपछि कतिपयले यसलाई व्यवस्थामाथिकै सङ्कटका रूपमा समेत अर्थ्याउने गरेका छन्। दलका ठूला नेताहरूले आफू मात्र नभई अरू नेता र कार्यकर्ताको मुद्दा मामिला अनियमितताबाट जोगाउनका लागि न्यायालय प्रयोग गर्न थालेपछि यसप्रतिको विश्वास क्रमशः घट्दै आएको थियो। त्यसमाथि पनि संविधान कार्यान्वयनको अवस्थामा न्यायालय यसरी बारम्बार गिजोलिँदा संविधानमाथि नै प्रश्न उठ्न सक्ने डर पैदा भएको छ। अर्थात् न्यायालयमाथिको यो राजनीतिक हस्तक्षेपले केवल व्यक्ति मात्र नभएर न्यायपालिका नै प्रभावित बन्ने हुँदा दलहरू सचेत हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र बिष्ट, काठमाडौँ। नेपाली काङ्ग्रेसले भोलिका लागि संसदीय दलको बैठक बोलाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमा खेल्ने भूमिकाबारे छलफल गर्न काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको हो। दलको बैठक भोलि बिहान 9 बजे संघीय संसद भवनको लोत्से हलमा बस्ने नेपाली काङ्ग्रेसले जनाएको छ। यसैबीच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्ष दल एमाले महाभियोग प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले एमाले संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत सो महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गर्नुभएको हो। नेता पौडेलले सो प्रस्ताव एमाले ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिदिने दाबी समेत गर्नुभयो। बापत महाभियोग ल्याउन पाइँदैन, त्यो चाहिँ सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यसकारण चाहिँ त्यस बापतमा उहाँहरूले हामीलाई मुद्दा हराएको भनेर चाहिँ
महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथमद्रष्टा स्वरूप नै अस्वीकार गरिदिन सक्छ। नेता पौडेलले जनतालाई न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याएको दावी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भए यता सत्ता पक्ष र प्रतिपक्ष बीचको राजनीतिक टकरावले मुलुकको राजनीति गिजुलिएको छ। विवादास्पद एमसीसीका कारण गठबन्धनै तितर-बितर हुने आकलन भएकै बेला प्रधान न्यायाधीशमाथि गठबन्धन सरकारको महाअभियोगले राजनीतिक कोर्स नै परिवर्तन भएको छ। एक रिपोर्ट। अदालतको परमादेशकै आधारमा गठित प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकार एमसीसीका कारण अन्तर्द्वन्द्वमा फस्यो। विवाद बढ्दै जाँदा प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गर्ने पक्षमा उभिए भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका सत्ता घटक दल यथास्थितिमा एमसीसी पास गर्नै नहुने कित्तामा छन्। माओवादी केन्द्र गठबन्धनको पक्षमा रहे पनि एमसीसीका लागि देउवाले दबाब दिए गठबन्धन नै छोड्न पछि नपर्ने प्रचण्डले बताउँदै आएका छन्। एकीकृत समाजवादी पनि यही कित्तामा छ। तर अचानक आइतबार प्रधान न्यायाधीश विरुद्ध महाअभियोगमा गठबन्धन एकीकृत एकजुट भए। उच्च स्रोतका अनुसार सभामुख उपरको मुद्दा नेकपा समाजवादीको 14 सांसदको कारबाही लगायतका मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र ओली निकट भएको थाहा पाएपछि प्रचण्ड माधवले एमसीसी पास गराउन देउवालाई साथ दिने शर्तमा देउवा महाअभियोगका लागि तयार भएका थिए। प्रचण्ड माधव र देउवा मन मिलेर नभई एक अर्काको स्वार्थ पूरा गर्न यो खेल रचेको कतिपयको विश्लेषण छ। खेल त जस्तो एक अर्कालाई उपयोग गरेर फाइदा उठाउन यो खेल त भयो। जस्तो यहाँ चाहिँ प्रधान न्यायाधीशकै विषयमा त्यो शेरबहादुर माधव नेपाल र प्रचण्डभित्र एकदम मन मिलेर फेरि यो घटना अगाडि बढाए त होइन। त्यहाँ पनि एक्लै अर्कालाई प्रयोग गर्ने कुरा छ, एक्लै अर्कालाई प्रयोग गर्ने कुरा छ। जस्तो ओलीको भने नि अब तिम्रो अहिले नबोल म पछि चाहिँ निर्देशन दिन्छु। अब उनी पनि हेरिरहेका छन् परिस्थिति कसरी अगाडि बढ्छ होइन, अन्तर्राष्ट्रिय परिस्थिति कसरी बन्छ। त्यस कारणले भोलि कसले के भूमिका खेल्छ म त्यो भन्न सक्दिनँ। किन दलालको एउटा क्यारेक्टर चरित्र के हो हुन्छ भने ऊ शक्तिको पक्षमा झुक्छ। गठबन्धनभित्र बढ्दो टकरावका बीच ओली देउवाको सत्ता समीकरणदेखि एमसीसी पास गर्नेसम्मको आकलन समेत भइरहेको थियो। प्रचण्डले प्रतिपक्षले एमसीसीलाई गठबन्धन फुटाउने हतियार बनाएको दावी गर्दै आएका थिए। गत आइतबार बसेको 3 दलको बैठकपछि पानी बाराबारको अवस्थामा रहेको सत्ता पक्ष र प्रतिपक्ष बीच ब्रेक थ्रु भएको भनिए पनि एक साता पनि नबित्दै सत्ता र प्रतिपक्ष बीचको टकराव उत्कर्षमा पुगेको छ। सार्वभौम सत्तामाथिको प्रहारका रूपमा हामीले यसलाई लिएका छौँ र यो भर्खरै हाम्रो पार्टी लगायत जनताको दबावद्वारा तय गरेको स्थानीय तहको निर्वाचनलाई धकेल्ने प्रयास र षड्यन्त्र अन्तर्गत पनि यो कदम आएको हुनसक्छ र यो कदम नेपालमा सत्ता पक्ष र प्रतिपक्षका बीचमा लामो समयको अन्तराल पछाडि जुन प्रकारको संवादको प्रक्रिया थालनी हुँदै गरेको थियो त्यसलाई बिथोल्ने षड्यन्त्रका रूपमा पनि यो कदम अगाडि आएको हामीले अनुमान गरेका छौँ। परिवर्तित राजनीतिक कोर्सले मुलुक पुनः राजनीतिक अस्थिरताको भुमरीमा फसेको छ। यसले एमसीसी सभामुखको निरन्तरता, निर्वाचनको भविष्य सबैमा प्रभाव पार्ने कतिपयको बुझाइ छ। सत्ता गठबन्धनबाट यो कुराहरू बाहिर आयो, त्यो प्रस्ताव चाहिँ बाहिर विधिवत रूपमा 1/58 संसदमा पुर्यायो। त्यसमा महत्त्वपूर्ण कुरा के छ भनेको सत्ता गठबन्धनको सबै घटक यसमा समावेश देखिएको, खालि 3टा घटक देखेको छ। अब यसले भोलिका दिनमा सत्ताको यो गठबन्धनलाई सकारात्मक वा नकारात्मक के प्रभाव पार्छ त्यो अवश्य यसले प्रभाव पार्ने मैले देखिरहेको छु। जस्तो अहिले ठुलो विवादमा एमसीसी रहेको थियो, एमसीसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा। अब यो आजको घटनाले यसलाई पनि प्रभाव पार्छ। कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। खास गरी प्रतिपक्ष यो विषयमा अलि
डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। स्थानीय तहको निर्वाचनको अनाउन्समेन्ट सरकारले गरेको छ, तर यो विषय यदि भोलि बल्झिँदै गएर एउटा अर्कै मोडमा लिने गयो भने चाहिँ त्यो निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्ने। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणामाथिको महाअभियोगमा सत्ता गठबन्धनभित्रकै केही दल अझै अनभिज्ञ छन्, तर कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी महाअभियोगमा सामेल छन्। महाअभियोगको विषयमा जनमोर्चा र जसपाले भने पत्तै पाएन। मुलुकको राजनीतिक गतिरोध अन्त्य गर्न दलहरूबीच छलफलको विकल्प छैन, तर परिवर्तित राजनीतिक कोर्सले एमसीसी वार पार नभएसम्म प्रतिपक्षी र सत्तापक्षी बीचको सम्बन्ध मात्र होइन, गठबन्धनकै भविष्य अनिश्चित बनेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 747 जना कोरोना संक्रमित थपिएका छन्। 6279 जनाको पीसीआर परीक्षण गर्दा 482 जना र 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 जना गरी 747 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै सोही अवधिमा 2319 जना संक्रमण मुक्त भएका छन् भने 8 संक्रमितले ज्यान गुमाएका छन्। अब बाँकी समाचार। आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। पछिल्ला केही दिन वर्षदेखि नेपालमा पनि प्रेम दिवसलाई विशेष रूपले मनाउने चलन बढेको छ। प्रेम दिवसका दिन काठमाडौँ उपत्यका सहित देशभरका बजार क्षेत्रमा चहल पहल बढेको छ। एक रिपोर्ट। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्षको फेब्रुअरी 14लाई भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको रूपमा मनाइँदै आएको छ। तेस्रो शताब्दीमा रोमका शासक क्लोडियसले सैनिकहरू विवाह बन्धनमा बाँधिएको खण्डमा युद्ध सफल नहुने धारणा राखेको आदेश विरुद्ध भ्यालेन्टाइन नामका पादरीले धेरैको विवाह गराएका थिए। उक्त आदेशको विरुद्धमा सैनिकहरूको विवाह गराएको भन्दै 14 फेब्रुअरीमा पादरीलाई फाँसी दिएको र सोही दिन पादरीले जेलरकी छोरीलाई प्रेम सन्देश पठाएको सम्झनामा भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाउन थालिएको इतिहास छ। यस दिन प्रेमी प्रेमिकाले एकअर्कालाई विभिन्न उपहार दिएर माया दर्शाउने तथा आफूलाई मन परेका व्यक्ति समक्ष प्रेम प्रस्ताव राख्ने अवसरको रूपमा समेत लिइन्छ। पछिल्लो समय नेपालमा पनि भ्यालेन्टाइन डे मनाउने चलन बढ्दो छ। यस दिन बजार क्षेत्रमा चहल पहल बढेको देख्न सकिन्छ। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसका दिन मन परेको व्यक्तिलाई गुलाबको फूल सहित विभिन्न उपहार दिएर प्रेम व्यक्त गर्ने गरिन्छ। भ्यालेन्टाइन डेमा आफूले मन पराएको व्यक्तिलाई रातो गुलाबको फूल दिए प्रेम सम्बन्धमा मिठास आउने विश्वास छ। यो दिन रातो गुलाबको फूल अत्याधिक बिक्री हुने व्यापारीहरू बताउँछन्। प्रेम दिवस भएको कारणले प्रणय दिवस पनि भन्छ भ्यालेन्टाइन डे हैन। त्यो कारणले गर्दा अब सबैजनाले केटाकेटी बुढाबुढी सबैले किन्छन् कि हामी व्यापारीले त भ्यालेन्टाइन भनेको हाम्रो लागि चाहिँ दसैँ जस्तै हो, बढी उस हुन्छ हैन। यो अब बाहिरबाट भित्रेको उत्सव हो, हाम्रो नेपालको आफ्नै कल्चर चाहिँ होइन र पनि अब हामीले पनि अब अहिले यसलाई आफ्नो नेसनल उत्सवमा मानिसक्यौँ कि यसलाई पनि आजको लागि भनेर हामी 7 दिन अगाडिदेखि तयारी हुन्छौँ कि। नेपालमा भ्यालेन्टाइन डे विशेष गरी युवा पुस्तामाझ लोकप्रिय बन्दै गएको छ। यो दिन प्रेमी प्रेमिका बीच मात्र नभई आफूलाई माया गर्ने सबैसँग प्रेम साटासाट गर्ने विशेष दिन भएको कतिपयको बुझाइ छ। आफूले माया गर्ने मान्छेहरूसँग दाइ भाइ दिदी बहिनी सबै प्रेमिका प्रेमी सबैसँग मजाले मिलेर दिनलाई सेलिब्रेट गर्ने दिन चाहिँ हो भ्यालेन्टाइन डे भनेको चाहिँ। अब अन्यथा धेरैले अन्यथा लिइरहेको हुन्छ यो कुराहरूलाई चाहिँ। त्यस्तो अन्यथा लिनुपर्ने त कुनै कुराहरू नै छैन यसमा। त्यही हो, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूमा पनि मजाले बसेर भ्यालेन्टाइन डे मनाउन सकिन्छ। पहिला एक दिन अर्थात् फेब्रुअरी 14लाई प्रणय दिवस भनिन्थ्यो। अहिले साताव्यापी रूपमा यो दिवस मनाइने गरिन्छ। फेब्रुअरी 7मा गुलाब दिने, त्यसपछि प्रस्ताव राख्ने, चकलेट दिने, गुडिया दिने, प्रतिबद्धता जनाउने जस्ता रीतले प्रेम दिवस मनाउने गरिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर कार्यालय पुग्नु भएको छ। आज बबरमहल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेर पनि महानिर्देशक छेत्रीले कार्यालयमा हाजिर भने गर्न नपाई फर्किनु भएको छ।
डेढ महिनापछि सर्वोच्च अदालतले दिएको आदेश पत्र लिएर उहाँ प्राधिकरण महानिर्देशकको कार्यकक्षमा पुग्नु भएको थियो। तर महानिर्देशक छेत्रीले अदालतले आदेश दिए पनि प्राधिकरणका कानुन अधिकृतले महान्यायाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न नदिएको बताउनु भयो। पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन। त्यही भएर अहिले फेरि पुनः मैले अर्को निवेदन दिइसकेपछि उजुरी दिएपछि अहिले स्टे अर्डर दिएको छ। आज म हाजिर गर्न आएको थिएँ यहाँ। र यहाँको कानुनको साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ व्याख्या गर्नुपर्छ, महान्यायाधिवक्ता कार्यालयबाट व्याख्या गर्नुपर्छ भनेर अलिकति लम्बाइदिनुभयो कुराहरू। र मैले आज हाजिर नगरी गएको छु। म गएर मेरो वकिलहरूसित म सल्लाह गर्छु, वकिलहरूले जे गर्नुहुन्छ त्यो गर्छु। महानिर्देशक छेत्रीले आगामी फागुन 9 गते अदालतमा दुवै पक्षलाई बोलाएकाले अदालतले जे निर्णय गर्छ त्यो आफूलाई स्वीकार हुने बताउनु भयो। अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आइतबार 101 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज सामान्य अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 0.08 अङ्कले बढेर 2700.98 बिन्दुमा पुगेको छ। तर नेप्से सूचक बढे पनि सेन्सिटिभ इन्डेक्स पनि 0.36 अङ्क, फ्लोट इन्डेक्स 0.10 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्कले घटेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 75,49,000 हिस्सा सेयर 3,68,40,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। यति बेला विकास खर्च लक्ष्य अनुसार नहुँदा मुलुकको अर्थव्यवस्था नै सङ्कटमा छ। यसै कारण बैंकहरूमा रकम अभाव भएको छ भने लगानीको वातावरण बन्न सकेको छैन, जसले गर्दा देश विकासमा दीर्घकालीन असर पर्ने विश्लेषण भइरहेको छ। एक रिपोर्ट। यति बेला देशका 3वटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका विवादमा छन्। सबै नागरिक र सम्बन्धित निकायको ध्यान त्यतै छ। तर विकास निर्माण र अर्थतन्त्रको विषयमा न त सरकारलाई चासो छ न त प्रतिपक्ष दललाई नै। मुलुकको दीर्घकालीन असर पार्ने विकास बजेट खर्च नभइरहेको अवस्थामा सम्बन्धित मन्त्रालय र निकाय बेखबर जस्तै देखिन्छन्। मागपछि विकास बजेट खर्च अर्थात् पुँजीगत खर्च बढ्ने सरकारको दाबीका बीच वास्तविकता भने झन झन कमजोर देखिँदै गएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिना 1 दिन अर्थात् फागुन 1 गतेसम्म 16.35% मात्रै पुँजीगत खर्च भएको छ। विकास निर्माणको कामलाई समयमै सम्पन्न गर्नका लागि अर्थ मन्त्रालयमा समन्वय संयन्त्र निर्माण नभएको विज्ञले आरोप लगाउने गरेका छन्। राष्ट्रिय गौरवका आयोजनाका साथसाथै निर्माणको अन्तिम चरणमा पुगेका सडकहरूलाई निर्माण सम्पन्न गर्नका लागि अर्थ मन्त्रालयमा समन्वय संयन्त्र निर्माण गर्नुपर्ने सांसद यज्ञराज सुनवार बताउँछन्। साना साना कमी कमजोरीका कारण निर्माण सम्पन्न हुन लागेका सडक निर्माणमा ढिलाइ हुन नदिन सम्बन्धित मन्त्रालयले ध्यान पुर्याउनु पर्ने उनको धारणा छ। राष्ट्रिय गौरवका आयोजनाहरू जे भनेर भनेको छ बजेट अभाव हुँदैन, अब गतिमा कामहरू अगाडि बढाइदिन्छ भन्ने कुराहरू चाहिँ उठेका छन्। अन्तर मन्त्रालय एउटा चाहिँ समन्वय मतलब निर्माण संयन्त्र निर्माण गरेर हुन्छ वा के गरेर हुन्छ, जे होस् प्रतिफल दिन तहमा पुगेका सडकहरू सामान्य कमजोरीका कारण ढिला नहोस्। बजेट कार्यान्वयनका लागि समयमा कार्यविधि नबन्ने, दण्ड र पुरस्कारको व्यवस्था नहुँदा उत्तरदायित्व कसैले लिन नचाहने तथा नगरे केही नहुने, गरे सबैतिरबाट आँखा लगाउने र आवश्यकता बढ्दा निगरानी हुने प्रवृत्तिले पनि विकास निर्माण र सुशासनमा लक्ष्य अनुसारको प्रगति हासिल गर्न कठिनाइ भएको कतिपयको बुझाइ छ। प्रतिनिधि सभा सदस्य बलबहादुर सिंह लामा ठूला आयोजनाहरूलाई निर्माणका क्रममा आर्थिक लगायतका समस्या हुन नदिनका लागि मास्टर प्लान बनाउँदा नै विचार पुर्याउनु पर्ने बताउँछन्। सम्भावित समस्या तथा अवरोधहरूको अध्ययन गरेर मात्रै टेन्डर आह्वान गर्न सके पछि समस्या नपर्ने उनको भनाइ छ। राजमार्गहरू बनाउँदाखेरि पहिला मास्टर प्लान हुनुपर्छ। हाम्रो देशमा मास्टर प्लान बनेको देख्दिन र पटक पटक अघि पनि मैले आफ्नै एलिमेन्टहरू चेन्ज गरिरहेको र यसमा अवरोध भएको। वास्तवमा मास्टर प्लान बनाइसकेपछि ठुला ठुला योजना, सानालाई त गर्न सकेन, तर ठुला योजना त पक्का रूपमा चाहिँ बनाउन सक्नु पर्यो नि। हामीले ठुला योजना बजेटको चाहिँ व्यवस्थित सुनिश्चित त गरे हुन्छ र कहिले पनि के अरे अघि नै 3 महिना 4 महिना चाहिँ के अरे पेमेन्टको चाहिँ अभाव भएको छ भने यो अभाव कसरी हुन्छ?
र यसरी चाहिँ विकास निर्माणको काम हामीलाई छिटो विकास पनि चाहेको छ र यस्तो चाहिँ मोडेलमा गयो भने हामी गर्न सक्दैनौँ। 7 महिनासम्म विकासको काम जम्मा 16% हुनुले सरकार पुँजीगत खर्च गर्न असफल भएको प्रश्न हुन्छ। त्यसमाथि चालु आर्थिक वर्षभित्र पूरा गर्ने भनिएका कार्यक्रम समेत अलपत्र छन्। अर्थमन्त्री जनार्दन शर्माले मासिक खर्च 10% पुर्याउने भनेका थिए, तर बजेटमा समावेश लघु मझौला उद्योग, व्यवसाय कर्जा, युवा महिला उद्यम, वैदेशिक रोजगारीबाट फर्किएकालाई सहुलियत ऋण प्रवाह गर्ने घोषणा कागजमै सीमित छ। उत्पादनका क्षेत्रमा स्वरोजगार सिपदेखि बिना धितो ऋण दिने योजनामा पनि प्रगति छैन। पूर्ववर्ती सरकारले ल्याएको बजेट संशोधन गरी लागू गरिए पनि कार्यान्वयन प्रभावकारी नहुँदा समग्र आर्थिक प्रशासन नै कमजोर हुन पुगेको छ। विकास बजेट खर्च नाजुक हुँदा पूर्वाधार निर्माणमा ढिलासुस्ती भइरहेको छ। पैसा चलायमान नहुँदा समग्र वित्त क्षेत्रमा सङ्कट देखिएको छ। तर न अर्थमन्त्रीले परिणाम दिने काम गरेका छन्, न त प्रधानमन्त्रीले नै प्रभावकारी चासो देखाएका छन्। काम गर्ने समय यता र उता गर्दैमा सक्ने अनि असार लाग्न थालेपछि कागज मिलाएर दैनिक अर्बौं रुपियाँ खर्च गर्ने प्रवृत्ति सुशासन विरोधी तथा मुलुक र जनतामाथि पनि धोका हो। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनले आफ्नो सीमामा तनाव बढेपछि रुससँग वार्ताको प्रस्ताव राखेको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले रुसी अधिकारीहरू तथा युरोपेली सुरक्षा समूहका सदस्यलाई 48 घण्टाको समय सीमाभित्र वार्ताका लागि आह्वान गरेका हुन्। रुसको सीमामा 1 लाख बढी रुसी सेनाको तैनाथीपछि युक्रेन र रुस बीच युद्ध हुन सक्ने त्रासका बीच युक्रेनले वार्ताको प्रस्ताव गरेको हो। यद्यपि रुसले युक्रेनलाई वार्ताको प्रस्तावबारे कुनै जवाब पनि दिएको छैन। अब खेल समाचार। ओमानमा जारी 4 दिवसीय T20 सिरिज अन्तर्गतको अन्तिम खेलमा नेपालले आयरल्यान्डसँग पराजित भएको छ। आज भएको खेलमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित भएको हो। आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाउन सक्यो। हारसँगै नेपालले 3 खेलमा 2 अङ्क जुड्यो। नेपालले अब ओमान विरुद्ध खेल्दै विश्वकप छनौटको सुरुवात गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सर्वदलीय बैठकमा महाअभियोग र संसद सुचारू गराउने विषयमा छलफल। एमसीसी बारे दलहरूकै भूमिका निर्णायक हुने सभामुखको भनाई। एमालेद्वारा बैठक बहिष्कार। निर्वाचनको सङ्घारमा सत्ता र प्रतिपक्ष बीच बढ्यो दूरी। महाअभियोग प्रकरणले समयमै स्थानीय निर्वाचन हुने महाशंका। एमसीसी बारे दलहरूको फरक रणनीति। महाअभियोग बारे थप रणनीति तय गर्न काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। 4 न्यायाधीश विरुद्ध एमाले महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने पौडेलको टिप्पणी। आफ्नो सीमामा तनाव बढेपछि युक्रेनद्वारा रुससँग वार्ताको प्रस्ताव। 48 घण्टाको समय सीमा दिएको युक्रेन रुसको जवाब पूर्दै। र 4 दिवसीय T20 सिरिजको अन्तिम खेलमा नेपाल पराजित। आयरल्यान्ड 16 रनले विजयी। नेपालले विश्वकप छनौटका लागि पहिलो खेल ओमानसँग खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।